यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेन्द्र पौडेल। उहाँ मन्त्री हुनुहुन्छ शिक्षा, विज्ञान तथा प्रविधि तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, बागलुङ क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। आम जिज्ञासाहरू मूलतः शिक्षासँग सम्बन्धित विद्यार्थी र मेडिकल कलेजको विवादका सन्दर्भमा एक विषय म यसरी उठान गर्नेछु र समग्र शैक्षिक क्षेत्रको शैक्षिक अवस्थाका बारेमा उठान गर्नेछु भने त्यसै गरी नेकपा माओवादी केन्द्रको पछिल्लो राजनैतिक अवस्था र तेस्रोमा गएर म समसामयिक नेपालको राष्ट्रिय राजनीतिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले आम दर्शकलाई विषयलाई म पस्काउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई पनि। अब म सिधै कहाँबाट प्रवेश गरेँ भने पहिलो कुरा शिक्षाबाट। तपाईँ उप मानिसले धेरै विवाद गर्दैन, अर्थात् धेरै प्रश्न पनि ठड्याएका छैन। तर समस्या के रह्यो भने शैक्षिक क्षेत्रमा अहिले लथालिङ्ग भत्ताभङ्गको स्थिति छ। अहिले यतिखेर हेर्दा दुईवटा नेपाल मेडिकल, काठमाडौँ मेडिकल कलेज र नोबल मेडिकल कलेजमा पढ्ने विद्यार्थीहरू आफूहरू मर्कामा परेको शिक्षा मन्त्रालयले त्यसलाई त्यति राम्रो सम्बोधन गर्न नसकेको, सुनिए पनि सम्बोधन त्यति गर्न सकेन। हामी धेरै मर्कामा पर्यौँ। आयोगले तोकेको भन्दा बढी शुल्क लिइदिन्छ मेडिकल कलेजहरूले र हाम्रो जीवन बर्बाद भइरहेको छ। खास गरी यो एमबिबिएस पढ्दै गरेका विद्यार्थीहरूको यो बारम्बार गुनासो छ। तपाईँकै मन्त्रालयमा आएर शिक्षा मन्त्रालयमै कालो मुसो ढल्ने कोटफिटसम्मको स्थिति भएको दृश्य पनि देख्यो। अर्थात् आक्रोशित छन् विद्यार्थीहरू भन्ने अर्थ पनि लाग्दछ। तपाईँ नेतृत्व गरिरहनु भएको छ। यो अन्याय, यो अप्ठ्यारो स्थितिमा अब के गर्ने बताइदिनुहोस् त। अब यो यहाँले उठाउनु भएको कुरा निकै चर्चामा रहेको कुरा हो। अन्यथा त होइन नि, यो अन्यथा होइन, भएकै हो। यो केएमसी मेडिकल कलेज र नोबल मेडिकल कलेजले आवश्यकभन्दा बढी शुल्क लिए भनेर हामी निकै चाहिँ के विषयमा शुल्क लिए भनेर वार्ता, संवाद, कुराकानी निकै घनीभूत रूपमा गऱ्यौँ। म आफै पनि कलेजमा पुगेँ, हडतालमा उपस्थित भएका गेटमा बसेका विद्यार्थीहरूलाई भेटेँ। तपाईँहरूलाई मर्का कहाँ कहाँ परेको हो र तपाईँहरूको लागि हामी के सहयोग गर्न सक्छौँ भनेर म त्यहाँ पुगेर उहाँहरूलाई को सहित बोलाएँ मैले भन्दाखेरि यो कुरा अहिले तपाईँले पृष्ठभूमिसित अलिकति मेल खान्न। मेडिकल कलेज सञ्चालक, मेडिकल कलेजलाई सम्बन्धन दिने विश्वविद्यालय, विश्वविद्यालय सञ्चालक, सम्बन्धित विद्यार्थी भनेको पढ्ने विद्यार्थी, विद्यार्थीका अभिभावक किन भने विद्यार्थीलाई कलेजका बारेमा कुरो राख्न गाह्रो हुन्छ भने तपाईँहरू पनि आउनुहोस् भनेर आफै तपाईँको अभिभावक। त्यसपछि चिकित्सा शिक्षा आयोग जसले शुल्क निर्धारण गर्छ, मेडिकल काउन्सिल, स्वास्थ्य मन्त्रालयको प्रतिनिधि, शिक्षा मन्त्रालयको प्रतिनिधि, हामी 6 घन्टा जति कुराकानी गऱ्यौँ निष्कर्षमा निकाल्नको निम्ति र हामीले 4 बुँदे सहमति गऱ्यौँ। त्यसमा सबैको सहमति हो। खालि शुल्क निर्धारण सम्बन्धी अब आगामी दिनमा शुल्क निर्धारण हुने प्रक्रिया अगाडि बढ्दा हाम्रो प्रतिनिधि पनि होस् भन्ने कुरा मेडिकल सञ्चालकका एकजना प्रतिनिधि सुनिलले राख्नुभएको थियो। सुनिल शर्माले। त्यो निर्णय प्रतिबिम्ब थिएन। निर्णय चाहिँ बकाइदा चाहिँ हामी सबैले पालना गर्छौँ भनेर उहाँ उठ्नुभएको हो। र चाहिँ खास गरी मेडिकल को शुल्कको बारेमा चिकित्सा शिक्षा आयोगले 40 लाख समथिङ काठमाडौँमा, 44 लाख समथिङ चाहिँ उपत्यकाभन्दा बाहिर भनेर तोकेको छ। त्यही नै शुल्कभन्दा बढी लिन नपाइने पहिलो मुद्दा। 40 र 44 समग्रमा सक्नका लागि त्यो चाहिँ शुल्क निर्धारण गर्दाखेरि पनि कलेज सञ्चालकका 2 जना प्रतिनिधिहरू पनि बस्ने व्यवस्था छ। उहाँहरू पनि बसेर गर्नुभएको छ। हो त्यो के गरे हामीले। तपाईँहरूको प्रतिनिधि पनि हुनुहुन्छ शुल्क निर्धारण गर्दा। त्यस कारणले महँगी बढ्यो, लोन लियो, के गरियो भन्ने कुरा तपाईँले दोस्रो कुरा हो। अर्को पटक सल्लाह गरौँ। तर अहिले हाल यो ऐन
ले गरेको व्यवस्था र तपाईँको प्रतिनिधि बसेर गरेको निर्णय अनुरूप कार्यान्वयन गर्नुहोस्। 4 बुँदे सहमति अनुसार 4 बुँदे सहमति भयो। पहिलो मुद्दा तोकेको भन्दा बढी शुल्क दिन नपाइने। दोस्रो मुद्दा होस्टेलको बारेमा चिकित्सा शिक्षा आयोगको शुल्क सम्बन्धी विषयमा खुलेको रहन्छ। प्रचलित मूल्य अनुरूप त्यो कोठाबरको बाहिर बजार मूल्य जति छ त्यो मूल्यभन्दा बढी नलिने गरी प्रथम पक्ष भनेको विद्यार्थी, दोस्रो पक्ष भनेको कलेज सञ्चालक, त्यसको समायोजन कसले गर्ने त सम्बन्धित विश्वविद्यालयले गर्ने। दोस्रो चाहिँ होस्टेलको बारे यसरी व्यवस्थापन गर्ने। तेस्रो चाहिँ उहाँहरूका पनि केही कुराहरू थिए। कलेज सञ्चालकहरू पनि हामीले लोन लियो के गरियो भन्ने कुरा थिए। यदि त्यसो हो भने आगामी दिनमा शुल्क निर्धारण सम्बन्धी कुरामा तपाईँहरू चिकित्सा शिक्षा आयोगसित छलफल चलाउनु होला। हाललाई चाहिँ यही गर्ने भन्ने कुरा चाहिँ हामी निर्णय गरेर उठेको हो। लागू गर्छु भनेर उहाँहरू हिँड्नुभयो। तपाईँले भन्नुभयो मसो दलको मलाई जानकारी छैन र ती विद्यार्थीहरू सम्बन्धित कलेजका विद्यार्थी होइन, सम्बन्धित कलेजका होइन र उहाँहरू खुसी साथ चाहिँ सबै उठेर जानुभयो। र अलिअलि गजागुजुक चाहिँ मसै लागेको त मलाई जानकारी छैन। अलिअलि चाहिँ धकेल ढाकेल चाहिँ यो सबै कार्यक्रम सरी निस्केपछि भएको भन्ने मैले जानकारी प्राप्त गरेपछि के भएको भनेर पुलिसलाई पनि हामीले इन्क्वायरी गऱ्यौँ। र अब फाटफुट बाहिर मैले के सुने भनेदेखि त्यहाँ गरेको निर्णय मान्नुपर्ने बाध्यकारी छैन, म तपाईँ फरक मत राखेर आएको भनेर एकजना कलेज सञ्चालक बाहिर बोल्नुभयो अरे भन्ने कुरा मैले सुनेपछि चाहिँ फेरि विद्यार्थी सङ्गठन विद्यार्थीका साथीहरूलाई हामीले बोलायौँ। गृह मन्त्रीलाई मैले कुरा गरेँ, प्रमाणित भएमा कारबाही गर्ने अधिकार गृह मन्त्रालयलाई छ, शिक्षा मन्त्रालयलाई छैन। कतिबेला के भरम पऱ्यो भनेदेखि बङ्गै गएर कलेजै भत्काइदियो शिक्षा मन्त्रालय जस्तो गरी कुरा नबुझिकन चाहिँ शिक्षा मन्त्रालय पनि कुरा उठाउनु भयो। स्वाभाविक हो, शिक्षासित सम्बन्धित भएको हुँदाखेरि अब तर चाहिँ कारबाही गर्ने अधिकार चाहिँ गृहलाई दिएको रहेछ। बढी फिस लिएको छ भने उजुरी गर्ने निकाय भनेको सिडिओ कार्यालयमा प्रमाणित गरेर यो विषयमा तोकिएको भन्दा बढी शुल्क आएको अनियमितता गरेको प्रमाणित भएमा कारबाही गर्ने अधिकार चाहिँ गृह मन्त्रालयलाई दिएको रहेछ। अनि लगत्तै मैले गृह मन्त्रालयलाई कुरा गरेँ, यस्तो कुरा आएको छ र चाहिँ प्रमाणित भएमा चाहिँ कारबाही गर्नुहोस् भनेर हामीसित भएका प्रमाणहरू लेखेर समेत हामीसित भएका प्रमाण यिनी हुन् र चाहिँ छानबिन होस् र बढी लिएको ठहरिएदेखि चाहिँ कारबाही होस् र निर्णय पनि हामीले यो गऱ्यौँ। लिन नपाइने भने निर्णय छ हाम्रो, त बढी लिएको देखिएमा चाहिँ कारबाही गर्नुहोस् भनियो र सम्बन्धित चाहिँ अभिभावक, विद्यार्थी, अरू विद्यार्थी सङ्गठन पनि लाई समेत राखेर पत्रकारलाई समेत राखेर हामी फेरि गृहमन्त्रीसँग पनि कुराकानी गऱ्यौँ र सबै प्रमाणहरू हामीले दियौँ। त्यस कारणले शिक्षा मन्त्रालयले केही पहल लिएन भन्ने कुरा जति लिन पर्यो त्यति लियो। पन्छाउन खोज्नु भएको त बिल्कुल होइन, किन पन्छाउन खोज्ने, हाम्रो जिम्मेवारी हो। पन्छाउन खोज्ने भएदेखि त ती सबै निकायलाई बोलाएर वार्ता गरिन्थ्यो। त्यो थाहा हुँदा बित्तिकै भोलि आफै कलेजमै म आफै उपस्थित भएर उहाँलाई बोलाएर चाहिँ गरेको कुरा हो नि। बहुत राम्रो। त्यस कारणले अब अलिकति त्योभन्दा बढी हाम्रो मिडियाका कतिपय साथीहरूले र कतिपय चाहिँ कलेजमा पढ्ने विद्यार्थी र अभिभावक भन्दा पनि अरू कतिपय बाहिरकाहरूले शिक्षा मन्त्रीले आफै गएर कलेजलाई चाहिँ सम्बन्ध भत्काइदियोस्, त्यसपछि गएर चाहिँ खारेज गरिदियोस् भन्ने कुरा पनि राख्नु भएको हो। त्यो कुरा पनि हामीले विद्यार्थी र चाहिँ सम्बन्धित विश्वविद्यालयलाई सोध्यौँ। मैले भिसीसँग कुरा गरेँ, तपाईँहरूले नियमन गर्नुहोस् है, यो बाहिर अन्त पनि त मेडिकल कलेज पढाइ हुन्छ। अझ टियुको पनि प्रतिनिधि बोलाएको छौँ हामीले, टियुमा पनि मेडिकल कलेज पढाइ हुन्छ, उहाँहरूको चाहिँ पनि प्रतिनिधि त्यहाँ बस्नु भएको छ। त्यसो भएको हुँदाखेरि मैले यहाँ राख्न खोजेको कुरा के हो भने अनियमितता गर्नेहरूलाई गम्भीरतापूर्वक हामी हेरेका छौँ। अहिले पनि छानबिनको प्रक्रियामा छ र उहाँहरूले विश्वविद्यालयको निर्देशन मैले पनि भनिसकेपछि अरू कति विद्यार्थी सङ्गठन बनायो होला, विश्वविद्यालयले त्यही निर्णय अनुरूप नै चाहिँ कार्यान्वयन गर भनेको हुँदाखेरि विद्यार्थीहरू भर्नाको प्रक्रियामा छन्। प्रमाणित भएको ठहरियो भने शिक्षा मन्त्रीको हैसियतले कारबाही गर्ने प्रक्रियामा म दृढ छु। मलाई कसैसँग केही मुलाइजा छैन। कानुन नियम कसैले मान्दैन भनेदेखि नियम कानुन नमान्नेलाई हामीले चाहिँ नियम कानुन अनुरूप ल्याउने कुरामा दृढ छु। बहुत राम्रो कमिटमेन्ट दर्शाइदिनु भयो। यसमा अलिकति म एक विषय उठान गर्छु। अतिरिक्त शुल्क लिइन्छ र विभिन्न ल्याबका नाममा या अरू कतिपय होस्टेलको कुरा लेखिया रहन्छ त्यहाँ। होस्टेल बाहेक चाहिँ नि जति जस्तो उपत्यकामा 40 लाख समथिङ 40 लाख केही हजार छ। अब त्यो त्यो शुल्कभित्र नै सबै उहाँहरूले भनेको शुल्क छ। त्यसबाहेक चाहिँ विद्यार्थीको भनाइ कलेजलाई हामीले दियौँ भन्ने, कलेजको भनाइ विश्वविद्यालयलाई हामीलाई दियौँ भन्ने थियो अनि विश्वविद्यालय पनि बोल्न लगाइयो हामीले। र यी सबै शुल्क जति शुल्क दिन्छ ती सबै चाहिँ शुल्कका शीर्षकहरू चिकित्सा शिक्षा आयोगले तोकेको शीर्षकभित्र पर्छ, त्योभन्दा बढीले नै पाइँदैन।
अब म यहाँसँग बहुत राम्रो तपाईँले एकदम स्पष्ट पारिदिने प्रयत्न गर्नुभयो। अब गृहमन्त्रीजीको ध्यान आकृष्ट होस्, तपाईँले अनुगमन त गर्ने केही संयन्त्र त विकास गर्नु गरेका छ। हाम्रो सिडिओ मैले म आफै पनि 3टा जिल्लाका सिडिओहरूलाई तपाईँहरू छानबिन गरिदिनुहोस् भनेका छौँ र विद्यार्थीहरूलाई यो चिकित्सा आयोगको यो ऐनमा गरेको व्यवस्थाभन्दा बढी सुड लिएको कहीँ कतै प्रमाणित भएमा त्यो रसिद वा मागेको कुरा वा केही प्रमाणित गरिदिनुहोस् भनेका छौँ। गृह मन्त्रालयले पनि हामीसित भएका सबै प्रमाणित दिनुहोस् भनेर हामीले लेखेर दिइसक्यौँ। हामीसित भएका विद्यार्थीहरूले दिएका रसिदहरू कुन प्रकृतिका हुन्, विश्वविद्यालयले बुझाएको हो कि यो चाहिँ यो शुल्क अनुरूप छैन कि यो नियमहरू चाहिँ छानबिनुहोस् भनेर हामीले सबै कुरा गृह मन्त्रालयमा बुझाएको छ। अब म यहाँको ध्यान समग्रमा शैक्षिक क्षेत्रका अवस्थाबारेमा म केन्द्रित गर्न चाहन्छु। कोभिड-19 यो महामारी पश्चात पठन पाठन छैन, विद्यार्थीहरू अधिकांश शुल्क तिर्न बाध्य भएको विगतदेखिको अहिलेसम्मको कुरा गर्छन्। अब स्कुल पनि चलेको छैन तर अतिरिक्त शुल्क पनि लिइराखिएको छ। यतातर्फ तपाईँको ध्यान गएको छ, एकातर्फ पढाइ असाध्य अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ, अभिभावकहरू शुल्क तिर्न बाध्य छन्, के गर्ने? अब यो अलिकति पढाइको निरन्तरताको प्रश्न चाहिँ यो पेन्डेमिक सित पनि जोडिएको छ। सिसिएमसीको निर्णयलाई घुमाउरो प्रकारले कार्यान्वयन गर्नुपर्ने हाम्रो प्राविधिकले त्यहाँ दिएको सुझाव भन्दाखेरि बाध्यता हो, किनभने व्यक्तिको जीवधनको सुरक्षा र रोग व्याधिबाट जोगाउने कुरा, त्यसमध्ये पनि चिकित्सा शिक्षा पढेका विज्ञहरूको सुझावलाई मान्ने कुरा हाम्रो बाध्यता हो, मान्नै पर्छ। त्यस कारणले हामीले के भन्यौँ भने 15 दिन बिदा भन्यौँ र 15 दिन बिदा हामीले चाहिँ जस्तो एससीको रिजल्ट वैशाखमा निकाल्ने त्यो पनि हामीले भनिसक्यौँ। ऐन हेऱ्यौँ हामीले, ऐन अनुरूप चाहिँ आगामी वर्षदेखि सङ्घीय प्रणाली अनुरूप प्रदेशलाई त्यो व्यवस्था गर्ने, तर अहिले चाहिँ ऐनमा व्यवस्था नभएको हुँदा क्याबिनेटमा लगेर निर्णय नगरिकन हामीले तल्लो निकायलाई अथवा चाहिँ प्रदेशलाई दिन नमिल्ने भएको हुँदाखेरि यो सालको परीक्षा बोर्डले लिने, मैले यो कुरा किन जोड्न खोजेको भनेदेखि त्यो चाहिँ परीक्षा बोर्डले लिने परीक्षाको शैक्षिक सत्र लस नहुने गरी 15 दिन बिदा दिउँ र वैकल्पिक सिकाइका प्रक्रियाहरूलाई पनि अगाडि बढाउँ र यो समयभित्रमा 12 देखि 18 वर्षकालाई चाहिँ खोप ल्याएर खोप पनि पुर्यायो भनेर खोपको प्रक्रिया अगाडि बढेको छ। त्यसपछि 5 वर्षदेखि 12 वर्षसम्मलाई पनि चाहिँ खोपको व्यवस्था गर्नुहोस् र खोप चाहिँ त्यो प्रकृतिको खोप WHOले सिफारिस गरेको कहाँ पाइन्छ संसारभरि खोजेर खोप चाहियो भनेर मैले स्वास्थ्य मन्त्रालयमा गएर कुरा गरेँ। 5 देखि 12 वर्ष समूहका र 12 देखि 18 वर्ष समूहका विद्यार्थीहरूलाई चाहिँ शिक्षण संस्थामा नै सहजतापूर्वक चाहिँ खोपको व्यवस्था गर्ने प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। त्यसकारणले शैक्षिक सत्र लस हुने गरी पनि केही प्रक्रियाहरू हामीले सुरुवात गरेका छौँ र खोपको कुरा पनि हामीले गरेका छौँ। उच्च शिक्षामा पनि अलिकति अटोनोमस निकाय भन्ने भएको हुँदाखेरि हरेक चाहिँ विश्वविद्यालयसित कुराकानी गरेर परीक्षाको कुरा मापदण्डका आधारमा, यो बिचमा एमडीको परीक्षा भयो, एमडी र चाहिँ एमफिलको परीक्षा भएको हुँदा आफै चिकित्सकहरू सहभागी बहालवालै डक्टर भएको हुँदाखेरि त्यो परीक्षा हामीले रोकेनौँ, उहाँहरूसित हामी बस्यौँ जेडाकारमा, यस्तो गरेर जेडाकारमा तोकिएको भन्दा पनि अझ बढी फराकिलो गरी तपाईँले परीक्षा सञ्चालन गर्नुहोस् भन्ने कुरा भएर परीक्षा चाहिँ अगाडि बढ्यो, रिजल्ट निस्किन्छ। त्यो बाहेक अरू परीक्षाहरू हामीले अलिकति चाहिँ सम्भव भयो भने यो मापदण्डका आधारमा गर्नुहोस्, नभएदेखि चाहिँ विश्वविद्यालयले आफै निर्णय गरेर अलिकति परीक्षाको रुटिन चाहिँ चेन्ज गर्नुहोस् भनेका छौँ। त्यसो भएको हुँदाखेरि शैक्षिक सत्र लस नहुने गरी हामीले चाहिँ वैकल्पिक सिकाइको प्रक्रिया पनि अपनाउने, खोपको प्रक्रिया पनि अपनाउने, सिसिएमसीले गरेको निर्णय पनि अपनाउने गरी अलिकति चाहिँ यसलाई म्यानेजमेन्ट गर्न हामी खोजिरहेका छौँ। शुल्कको सवाल पर शुल्क के निरन्तरता हुई शुल्क चाहिँ मैले अस्ति पनि संविधान फेरि पढेँ। शुल्कको कुरा मेडिकलको कुरा त मैले भनिसकेँ, धेरै ठाउँ हल भएको छ। तोकिएको तोकिएको भन्दा बढी लिन पाइँदैन। अस्ति 2 पटकसम्म चाहिँ प्याप्सन र यान प्याप्सनका केन्द्रीय पदाधिकारीलाई पनि बोलाएर निजी क्षेत्र झन्डै 30% उहाँहरूले लगानी गरेको र व्यवहार बेहोरेको हुँदाखेरि उहाँहरूको पनि सुझाव चाहिँ हामीले लिनुपर्छ भनेर मैले उहाँहरूसित पनि सुझाव लिएँ र उहाँहरूले पनि केही सुझावहरू दिनुभएको छ र उहाँहरूलाई चाहिँ राज्यले नीति नियम बनाइदिने र राज्यको चाहिँ केही समयभित्रमा +2 सम्मको शिक्षा, माध्यमिक तहको शिक्षा चाहिँ पूर्ण निःशुल्क हुनुपर्छ भन्ने संविधानको भावना अनुरूप चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्न सक्नुहुन्छ यो भनेको छ नि त संविधानले। त सरकारी स्कुलमा त हामी
करिब करिब लागू गर्ने प्रक्रिया नै छौँ। पाठ्यपुस्तक फ्री जान्छ, सबै कुरा हामी चाहिँ +2 सम्मको शिक्षा निःशुल्क कहिलेसम्म सरकारीमा यो पूर्ण कार्यान्वयनमा जान्छ? पूर्ण कार्यान्वयनतिर हामी जान्छौँ। पूर्ण कार्यान्वयनतिर हामी प्रक्रिया एकपछि अर्को गरी करिब करिब पूर्ण कार्यान्वयनतिर पाठ्यपुस्तक फ्री छ, शिक्षकहरूलाई राज्यले तलब दिन्छ फ्री नै छ। कतिपय विद्यालयहरूले आफ्नो निजी स्रोत प्रयोग गरेर, जस्तो कतिपय सटरहरू कतिपय के कुरा गरेर शिक्षकहरू चाहिँ नपुगेका शिक्षकहरू राख्नुभएको छ। शिक्षक कम भयो के गर्ने भन्दा 18,000 शिक्षकको एकैचोटि विज्ञापन खुलेको छ। यहाँले नोट गर्नुभयो भने किन गरेको त भन्दा शिक्षा सुधारको निम्ति शिक्षक सङ्ख्या कम भयो र हामीले चाहिँ शिक्षकको दरबन्दी मिलान गर्नुपर्ने भयो। दरबन्दी मिलान गरेर दरबन्दीको सङ्ख्या कम छ, दरबन्दीको सङ्ख्या कसरी हल गर्ने भन्दा चाहिँ शिक्षकहरू भर्ती गरेर शिक्षक भर्ती कसरी गर्ने भन्दा विज्ञापन खोलेर आयोगलाई चाहिँ सक्रिय बनाएर अनि आन्तरिक बढुवा पनि गर्ने र आयोगलाई सक्रिय बनाएर शिक्षक पनि हामीले पूर्ण गरियो भने शिक्षक दरबन्दी पुग्छ भनेर त्योसित सम्बन्धित चाहिँ नियमावली संशोधन गर्न क्याबिनेटमा लगेर निर्णय गराएर शिक्षक सेवा आयोगले चाहिँ प्रक्रिया अगाडि बढाएको छ। अब उच्च शिक्षामा पनि हामी अहिले यो ऐनसित सम्बन्धित कुरा गर्दैछौँ। अहिले खुलिरहेका विश्वविद्यालयहरूलाई नियमन गर्ने, व्यवस्थित गर्ने र चाहिँ सेन्टर अफ एक्सलेन्सिसको रूपमा एउटा त्यस्तो निकाय निर्माण गर्ने अहिले नै निर्णय भइसकेको छैन। फेरि यो मैले बहसको निम्ति मात्रै राखेको र अरू विश्वविद्यालयहरूलाई विषय अनुसारको एफिलिएसनमा चाहिँ विशिष्टीकरण गर्दै जाने गरियो भने मात्रै उच्च शिक्षालाई हामीले व्यवस्थित गर्न सकिन्छ। त्यसै गरिकन खुलेका प्रतिष्ठानहरू छन्, केही प्रतिष्ठानहरू छन्, 6वटा प्रतिष्ठानहरू खुलेका छन्। ती प्रतिष्ठानहरू आफै विश्वविद्यालय होइनन्। प्रतिष्ठानमा पढाइने कुरा विश्वविद्यालयबाट सम्बन्ध लिनुपर्छ भनेपछि प्रतिष्ठानको बारेमा पनि हामीले केही नयाँ निर्णयहरू गर्दैछौँ। त्यसो गरियो भने उच्च शिक्षालाई पनि हामीले चाहिँ विषयगत विशिष्टीकरण गर्दै विश्वविद्यालयलाई पुनर्गठित गर्ने, त्यसपछि गएर त्रिभुवन विश्वविद्यालयलाई त्यसको छाता एउटा एक्सेलेन्सको रूपमा विकसित गर्ने गरी छलफल सुरु गरेका छौँ। निर्णय केही पनि भएको छैन, हामी मन्त्रालयमा छलफलको प्रक्रियामा छौँ। यहाँको ध्यान गएको रहेछ, बहुत महत्त्वपूर्ण। अब म तपाईँसँग नि नेपालका विश्वविद्यालयहरू स्कुलहरूकै सवाल उपर पनि प्रश्न मानिसले के गरे भने यो बढी व्यापारीकरण भयो, शिक्षा ठेक्न गरिब दिन दुखीका लागि पढ्न अत्यन्त कठिन भयो। भलै सरकारी स्कुलमा पढ्न पाइन्छ, तपाईँले जो कमिटमेन्ट गर्नुभएको छ, संविधानले त्यो व्यवस्था गरेको छ, एउटा सुखद पक्ष छ। तर शिक्षामा व्यापार भयो र दक्ष जनशक्ति नेपालका विश्वविद्यालयहरूबाट उत्पादन हुन कम थाल्यो। त्यसकारण युवा युवतीको पङ्क्ति विद्यार्थीहरू थुप्रो ठुलो सङ्ख्याका विदेशी क्रम जारी छ। अहिले यो घट्दो जनसङ्ख्यासँग पनि मानिसहरू अनेकौँ विषय जोडेर हेरिरहेका छन्, किनभने जान्छन् अनि उहीँ रोजगारीको अवसर, उतैतर्फ पिआर, उतै नागरिकता लिन्छन्, उतै बस्छन्, फर्कनै पनि भएन। त्यसले गर्दा ठुलो सङ्कट पैदा गर्दैछ। आगामी 10 वर्षपछि हामी कहाँ अर्को खाले सङ्कट पैदा हुन्छ है नेपालमा, यसरी पनि मानिसले विश्लेषण गर्न थाले। अब त्यसलाई कसरी नेपालभित्रै त्यो दक्ष जनशक्ति, उचित जनशक्ति, हाम्रा विश्वविद्यालयहरू र राम्रो पठन पाठन कसरी व्यवस्था गर्न सकिन्छ, यो अलिक दीर्घकालीन तपाईँले के सोच बनाउनुहुन्छ? कि तपाईँ जो प्रयत्न गरिरहनु भएको छ सुखद छ, त्यसकारण मैले यो अलिकति आमदर्शनमा यहाँले भन्नुभएको कुरा निकै चुनौतीको रूपमा छ। मैले एनओसी लिने आँकडा पनि मैले त्यसको डेटा के छ, कुन कुन देशमा जान्छन् भनेर पनि मैले मागेर हेरेँ। अस्ति मात्रै युक्रेनमा जानेहरूलाई हामीले रोकेका छौँ। युक्रेनमा किन रोकेको भन्दाखेरि त्यहाँ अलिकति चाहिँ केही गडबडीका सङ्केतहरू भएको हुँदाखेरि अर्को व्यवस्था नहुन्जेलसम्म हाललाई युक्रेनमा जाने विद्यार्थीहरूको हकमा एनओसी रोक्ने भनेका छौँ। त्यसबाहेक हेर्दा अब खास गरी चाइना पढ्न जाने, इन्डिया पढ्न जाने, बङ्गलादेश पढ्न जाने, साँच्चीकै पढ्न जाने विद्यार्थीहरू हुन्। उनीहरू फर्कन्छन्, स्वदेश फर्कन्छन्। अब जापान जाने, अस्ट्रेलिया जाने हरूको हकमा उनीहरूको चाहिँ उद्देश्यहरू मनभित्र दुईटा छ। स्टुडेन्ट भिसा भन्छन्, तर चाहिँ गइसकेपछि त्यहाँ वैकल्पिक रोजगारको व्यवस्था गर्दै त्यहीँ अर्को प्रकारले पनि उहाँहरू त्यहाँ एडजस्ट हुने गरी रोजगारीसित सम्बन्धित भएर जान खोजेको कुरा प्रमाणितै छ। त्यो सङ्ख्या म तपाईँलाई 1-2टा कुरा के दृष्टान्त दिलाउन चाहन्छु भनेदेखि अब मेडिकल चाहिँ को सङ्ख्या अनुरूप चाहेको विद्यार्थीले पढ्न नपाएर बङ्गलादेश गएको, इन्डिया गएको, चाइना गएको कुरा साँचो। तर जस्तो चाहिँ नेपालको यो अरू विषयहरू
जस्तो अरू विषयहरू पढाउँछ काठमाडौँ विश्वविद्यालयले, त्रिभुवन विश्वविद्यालयले अरू विषय पढाउँछ, विभिन्न विषयहरू त्यहाँ पढाइ हुन्छ। जस्तो मान्नुहोस् चाहिँ विभिन्न प्रकृतिको विषयहरू, म्यानेजमेन्टको विषय पढाइ हुन्छ, MBA पढाइ हुन्छ। नेपालको काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय पढाउने MBA कमजोर छैन। त्रिभुवन विश्वविद्यालय पढाउने अरू कतिपय विषयहरू कमजोर छैनन्। अब विद्यार्थीहरू चाहिँ अब विभिन्न उद्देश्यले यहाँ पढ्ने अवसर हुँदाहुँदै पनि अरू विश्वविद्यालयमा पढ्न जाने एउटा फेसनको रूपमा आएको छ। त्यो कुरा चाहिँ अब समग्र नेपालीहरू बाहिर जाने प्रक्रियासँग जोडिएको छ। जहाँसम्म यहाँले चाहिँ क्वालिटीको कुरा गर्नुभयो, स्तर हामीले उन्नति गर्नैपर्छ। शिक्षण प्रक्रियालाई अझ वैज्ञानिक बनाउने, शिक्षालाई अझ गुणस्तर बनाउने र पढेको चाहिँ शिक्षा र प्राप्त गरेको ज्ञानलाई सिप र उत्पादनसित जोड्ने। अहिले हामीले त्यो चाहिँ पुरै चकाचौँ गर्न सकिँदैन। अहिले पढ्दै कमाउँदै भन्ने कार्यक्रम ल्याएर हामीले त्यसलाई अलिकति अगाडि बढाउँदैछौँ एउटा नमुनाको रूपमा। र त्यो कुरा गर्न नसक्दा उत्पादित जनशक्ति चाहिँ बेरोजगार हुने र अलिकति बढी प्राविधिक र सिपसित सम्बन्धित कुरा भन्दा पनि थ्योरिटिकल पढाइहरूको स्तर चाहिँ राम्रै हुने, तर त्यो प्रकृतिको रोजगार नहुने हुँदाखेरि अब एक तहसम्म पढ्छ। तर यहाँ पढेको विद्यार्थी यदि क्वालिटी नै छैन भनेदेखि यहाँ चाहिँ BBA पढेको विद्यार्थी त अरू विश्वविद्यालयमा पढ्दाखेरि त तुरुन्तै फेल हुनु पर्ने, MBA पढ्न जाँदाखेरि झन् राम्रो नम्बर ल्याएर पढाइ हुन्छ त्यहाँ। त्यसकारण यहाँको शिक्षा चाहिँ पुरै बेठिक छ, यो चाहिँ स्तरहीन छ भन्ने कुरा पूर्ण सत्य होइन, आंशिक हो, पूर्ण सत्य होइन। फेसनको रूपमा त्यो आएको छ, तर फेरि सुधार्नुपर्छ। यो शिक्षाले मात्रै चाहिँ अलिकति नेपालमा विकास र समृद्धि अगाडि बढाउनको निम्ति हुँदैन भन्ने कुरा जो उठेको छ, त्यसलाई सुधार्ने हामीले प्रयत्न गरेका छौँ। र 10 वर्षभित्रमा अस्ति त एउटा बुक पनि सार्वजनिक गरेका छौँ हामीले। 10 वर्षभित्रमा नेपालको शिक्षा सुधारका प्रक्षेपणहरू हामीले 30 सम्ममा के गर्छौँ, कस्तो शिक्षा अपनाउँछौँ भन्ने कुरा हामीले अलिकति प्रक्षेपण पनि गरेका छौँ। झन्डै चाहिँ 10 खरबको बजेटको माग छ त्यहाँ। त्यस अनुरूप चाहिँ 10 वर्षमा पहिलो 5 वर्षमा हामीले यति गर्ने, अर्को 5 वर्षमा यति गर्ने। भौतिक पूर्वाधार बनेका ठाउँमा टेक्निकल र चाहिँ अरू कतिपय प्राविधिक शिक्षाहरू पुर्याउने। 10 खर्ब भनेको वार्षिकी एकपटकलाई मागिएको होइन, हामीले त्यो प्रक्षेपण गरेको चाहिँ त्यस अनुरूपको लक्ष्य। वार्षिक अरू चाहिँ आउने बजेटमा शिक्षक प्राध्यापकहरूको तलब युसिएबाट जाने खर्च बाहेकको हामीले चाहिँ प्रक्षेपण गरेको लक्ष्यलाई मात्रै त्यसलाई चाहिँ हामीले लक्ष्य बनाएर योजना बनाएका छौँ। अब यहाँ एउटा प्रश्न आउँछ, सरकारी वेतनधारीहरूलाई राजनीतिमा सुगम बनाउने कि प्रतिबन्ध लगाउने, पार्टीहरूले त्यसलाई हतोत्साहित गर्ने कि पार्टीले प्रेरित गर्ने। जस्तै शिक्षकहरू राजनीतिमा छन्, यहाँको अध्यक्षले भन्नुभयो शिक्षकले राजनीति गर्न पाउनुपर्छ, उनकै कारण त हामीलाई यत्रो अवसर प्राप्त भएको छ, उनले सहयोग नगरेको भए हाम्रो राजनीति कसरी चल्थ्यो। अध्यक्ष पुष्पकमल दाहालले बोलेको सार्वजनिक समारोहमा बोलेको कुरा। प्राध्यापकहरू राजनीतिमा क्रियाशील छन्, एकातर्फ पार्टीका लागि सहयोगी ती पक्ष हुन सक्लान्, तर हर क्षेत्रमा राजनीतिका कारण यसले ठुलो समस्या सिर्जना गर्दैछ नेपालमा। अब यत्रो खुल्लापन भइसक्यो, संविधान यसरी बनिसक्यो, साराका सारा दुनियाँ खुल्ला छ, वेतनधारीले राजनीतिमा किन, सरकारी वेतनधारीले भन्ने एउटा प्रश्न छ। तपाईँ स्वयं चाहिँ के धारणा राख्नुहुन्छ? खास गरी प्राध्यापक र शिक्षकहरूका कारण विद्यार्थीहरू अल्मलिएको, जुलुसमा विद्यार्थी लिएर जाने, आफै शिक्षक एकदम पार्टीको वकालत गर्ने, यो वा त्यो पार्टीको, यसले बर्बाद गर्यो भन्ने दृष्टिकोण छ समाजमा। अब यसमा चाहिँ ठिकै प्रश्न यहाँले उठाउनु भएको छ। यसको निर्क्युल गर्ने निकाय भनेको निर्वाचन आयोग। निर्वाचन आयोगमा व्यवस्था भएको दल सम्बन्धी ऐन नियमावली, अब त्यसमा चाहिँ को कसरी सहभागी हुने भन्ने कुरा, त्यसमा भएको व्यवस्था र एकाध चाहिँ अदालतले गरेको फैसला, अदालतले पनि फैसला गरेको छ, त्यसका आधारमा दलले र निर्वाचन आयोगले निर्णय गर्ने कुरा हो। शिक्षा मन्त्रालय अहिले मैले निर्णय गर्ने कुरा होइन। स्वयं तपाईँ चाहिँ मैले के भन्छु भने म के भन्छु भने शिक्षक र प्राध्यापक विद्यालय अथवा क्याम्पस र पिरियडको टाइममा अरू क्रियाकलाप र गतिविधिमा सहभागी हुन मिल्दैन, हुनु हुँदैन। र अर्को हामीले के गरिरहेको छ भने कर्मचारी र शिक्षक, जो शिक्षा मन्त्रालय अन्तर्गतका कर्मचारी शिक्षकहरू अधिकार खोजीको निम्ति मन्त्रालयमा कर्मचारीसित आइरहने, कर्मचारीले चाहिँ अधिकार दिने भएर चाहिँ बसिरहने भन्ने कुरा पनि अन्त हुनुपर्छ भनेका छौँ। शिक्षा मन्त्रालय शिक्षकहरू पनि हो र साझा हो। जति शिक्षक छन् उनीहरू पनि सरकारी वेतनधारी हुन्,
र कर्मचारीले पाउने बराबरको सुविधा सबै शिक्षकहरूले पाउनुपर्छ। जति कर्मचारी छन् उनीहरू पनि चाहिँ सरकारको चाहिँ वेतनधारी जिम्मेवारी हुन्। त्यस कारणले अब शिक्षामा चाहिँ अलिकति हामीले चेन्ज गर्नको निम्ति जस्तो शिक्षक अथवा प्राध्यापक तोकिएको चाहिँ समयमा आफूले चाहिँ लिएको जिम्मेवारी पुरा गर्ने निम्ति चाहिँ अधिकारको खोजी मात्रै गर्ने होइन, कर्तव्यको पनि पूर्ण पालना हुनुपर्छ। म झन्डै 36वटा स्कुलमा गएँ, त्यो कुनै छड्के होइन। म कसैलाई जानकारी नदिएको क्लासमा गएर हेरेँ र केही ठाउँमा रङ भेटियो, र चाहिँ प्रधानाध्यापकलाई चाहिँ तपाईँहरूले आफूले चाहिँ स्वीकृति नदिइकन वा क्लासलाई चाहिँ लिज छोडेर वा विद्यार्थीहरूलाई व्यवहारिसी बनाएर आफ्नो चाहिँ शिक्षक बिदा नलिइकन चाहिँ कतै गएको छैन भनेको चेक गर्नुहोस्। धेरै ठाउँ त्यस्तो पाइएन, राम्रै रूपमा उहाँहरूले मेहनत गरेर पनि त्यहाँ पाइयो, तर कतिपय ठाउँमा त्यस्ता चाहिँ अलिकति शङ्का लाग्दा कुराहरू पनि हामीले पायौँ। त्यस कारण मैले यो किन राख्न खोजेको भनेदेखि शिक्षकहरू चाहिँ अनिवार्य विद्यार्थीको भविष्यसँग जोडिने भएको हुँदाखेरि क्लास रूपमा त्यो समयमा हुनैपर्छ। अब जहाँसम्म चाहिँ अब नामै खोलेर दोहोरो कुरा, पार्टीको चाहिँ जिम्मेवारी पनि लिने, कार्यकारी जिम्मेवारी पनि लिने र त्यसपछि गएर चाहिँ राज्यको वेतनधारी काम पनि हुने भन्ने कुरा चाहिँ अहिलेको हाम्रो संविधानको भावनाले, स्पिरिटले चाहिँ त्यो कुरा बोल्दैन। अब कोही पनि मान्छे आस्था हुन सक्ला भनेर अतिरिक्त चाहिँ तपाईँको चाहिँ अब यो राजनीतिमा लागेका विचार राजनीतिमा लागेका मान्छेहरू तर्कहरू आउँछ, यो त चाहिँ सबै खराबै हुन्, यिनले बुझेका पनि हुँदैनन्, यो कारणले चाहिँ बर्बादै भयो देश भन्ने प्रकारको एउटा सेन्टिमेन्टल भनाइ पनि छ। लोकतान्त्रिक प्रणालीमा कुनै पनि विचार दर्शन र दृष्टिकोणप्रति कसैको चाहिँ पक्षधरता हुनसक्छ। त्यसका आधारमा मान्छेलाई चाहिँ पूर्वाग्रह राखेर हेर्ने कुरा गलत हो। मान्नु उदाहरणको एउटा प्राध्यापक छ, गोल्डमेन्ट इन्स्टिट्युट पढ्दै आयो, के अरे चाहिँ विश्वविद्यालय सेवाआयोगमा चाहिँ राम्रो नम्बर ल्यायो, तर कुनै चाहिँ कतिप्रति आस्था छ उसको भने उसको चाहिँ योग्यता र क्षमताको मापन ऊ त्यहाँ आस्था राखेको हुँदाखेरि चाहिँ यो त अयोग्य छ भन्ने मिल्दैन। तर उसको ड्युटी के हुनु पर्यो भनेदेखि सम्बन्धित चाहिँ उसलाई तोकिएको ठाउँमा राम्रोसँग उसले ड्युटी पालना गरेको हुनुपर्छ। म अब तपाईँको मन्त्रालयसँग सम्बन्धित 2 विषय चाहिँ उठान गर्छु, त्यसपछि अर्को पार्टीमा प्रवेश गर्छु, त्यसपछि राष्ट्रिय राजनीतिमा केन्द्रित रहन्छु। तपाईँ काङ्ग्रेस र एमाले भन्दा यसकारण फरक देखिनुपर्छ भन्ने मानिस चाहन्छन्। तपाईँहरू अर्को एउटा रेभोल्युसनबाट आउनुभयो। तपाईँ स्वयं विद्यार्थी राजनीतिमै केन्द्रीकृत भएर लामो समय राजनीतिमा निरन्तरता दिनुभयो। तपाईँ उप नकारात्मक प्रश्न पनि त्यति धेरै छैन। त्यसकारण अलि आक्रामक ढङ्गले अलि क्रियाशील भूमिका उहाँको हुनुपर्थ्यो। तर परम्परागत उही काङ्ग्रेसकै जस्तो, उही एमालेकै जस्तो नयाँ शिक्षा मन्त्री पहिलोपटक भएर पनि के गर्नुभयो, खै त यस रूपमा पेश भएको मानिसहरूको अनेकौँ आकाङ्क्षाहरू अपेक्षाहरू छन्। अब बताइदिनुहोस्, तपाईको तत्कालीन र दीर्घकालीन कुनै पनि मन्त्री हुनुको या प्रधानमन्त्री हुनुको अर्थ इतिहासमा लेखियोस्, रचियोस्। मैले यो काम गरेँ, यो काम गर्ने दीर्घकालीन मैले योजना तय गरेँ ताकि पछि आउनेका लागि पनि निरन्तरता यसले दिन सकोस्। त्यस्तो केही योजना या सोच जुन अपेक्षा छ त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? किनभने तपाईँ माओवादी केन्द्रको नेता हो, निरन्तर लड्नुभयो, भेट्नुभयो, गरिब दिन दुखीको कुरा गर्नुभयो, तर त्यो खालको रेभोल्युसनरी चेन्ज कहीँ त बताइदिनुहोस् त। अब यो निकै पेचिलो प्रश्न हो यो तपाईँको। मलाई रात दिन चाहिँ यो विषयले घोचिरहेको, उद्वेलित गरिरहेको र तपाईँले पनि उठाएको चाहिँ पेचिलो प्रश्न हो, मेरो निम्ति पनि चुनौतीको रूपमा। किनभने एउटा सरकार विशिष्ट परिस्थितिमा चेन्ज भएर अर्को सरकार बनेको 3 महिनापछि मैले यो जिम्मेवारी प्राप्त गरेको छु, जस बेला नेपालको प्रचलित मान्यता अनुरूप अरू थप काम कारबाही गर्नको निम्ति अर्थ मन्त्रालय र बजेटमा एलएमबिआईमा परेका योजना बाहेक अर्को योजना हाल्न, थप्न, अगाडि बढाउन मिल्दैन। त्यसकारणले मसँग चाहिँ तपाईँले राख्नुभएको प्रश्नको जवाब कहाँनिर हुन्छ भनेदेखि नीतिगत सुधारका प्रश्न बाहेक बजेटसित सम्बन्धित कुरा र कार्यक्रमहरू मैले अहिले एडजस्ट गर्न सक्दिनँ। मैले सोचिराखेको छु, मैले छलफल गरिराखेको छु, टिपिराखेको छु र अर्को बजेट नीति कार्यक्रम बन्दासम्म शिक्षा प्रणालीका सुधारका विषयहरू सम्बोधन गर्ने गरी म प्रतिबद्ध भएर चाहिँ लागि परेको छु। तर अब अहिले गर्न सक्ने भनेको नीतिगत सुधारका कुरा जो मन्त्रालयले गर्न सक्छ
योजनाका कुरा जो आगामी दिनमा अगाडि बढाउन सकिन्छ, सुधारका कुरा जो चाहिँ अहिले चाहिँ विभिन्न रूपमा गर्न सकिन्छ, यी कुराहरूसित सम्बन्धित रहेर मैले अहिले पनि भनिसकेँ मन्त्रालयसित सम्बन्धित अब एकाध चाहिँ चर्चामा आइदिउँ, सेन्टिमेन्टल कुरा गरौँ भन्ने कुरा मेरो निम्ति पनि खुल्ला छ। एक दुईवटा त्यस्तै भर्काइदिउँ होइन, एक दुईवटा चाहिँ त्यस्तै चाहिँ चर्चामा आउने काम गरौँ भन्ने हो भने मैले त्यो पनि चाहिँ गर्न सक्छु सेन्टिमेन्टल कुरा गर्नको निम्ति। तर मेरो प्रयत्न मन्त्रालयका जति चाहिँ शाखाहरू छन्, महाशाखाहरू छन्, ती महाशाखाहरूलाई सक्रिय बनाउने, गतिशील बनाउने र तिनीहरूलाई परिणाममुखी बनाउने, तिनीहरू मार्फत काम गर्ने, तिनीहरूलाई सक्रिय बनाउने र परिणाम प्राप्त हुने गरी। जस्तो अस्ति 15वटा चाहिँ टप 10 हेडमास्टरहरू आउनुहोस्, तपाईँहरूले चाहिँ कसरी राम्रो स्कुल बनाउनु भयो भनेर राम्रा स्कुल हेडमास्टरसित हामीले अन्तर्क्रिया गऱ्यौँ, उहाँहरूले दिनुभएको छ। यसो हामीले गऱ्यौँ र यो छ भन्ने कुरा राम्रा छन् उहाँहरूका। अब यस प्रकृतिका कुराहरू चाहिँ महाशाखाहरू मार्फत, मन्त्रालय अन्तर्गत मार्फत चाहिँ काम गर्ने मेरो चाहना छ। अब ठिक छ, एक दुईवटा काम चाहिँ बाङबुङ गरिदिइहालौँ, तपाईँहरू मिडियाका साथीहरूले बाङबुङ बोलाएर हेरे मैले देखेँ, मैले गरेँ है, गरेँ है, यी ठोकेँ मैले फलानालाई, यसले अनुमति गरेको थियो भन्ने कुरा नि मसित छन्। तर त्यो प्रचारमुखी हुन्छ होइन, त्यो चाहिँ केही दिनको निमित्त हुन्छ, तर पछि त्यसले परिणाम केही पनि ल्याउँदैन। त्यस कारणले अलिकति मेरो काम गर्ने शैली भनेको चाहिँ त्यहाँभित्रका काम गर्ने कार्यप्रणालीलाई चेन्ज गरेर सम्बन्धित चाहिँ प्रक्रिया अनुरूप नै आमूल सुधारको निम्ति पहल गर्ने कुरामा मैले बढी जोड गरेको छु। के बाधाहरू, बाधक पक्षहरू पनि के बाधक छन्? त्यसको निम्ति मुख्यतः अब विगतका हाम्रा ऐन कानुनहरू बाधक छन्। त्योसित सम्बन्धित केही कुराहरू नियमावली बनाएर हामी छलफलमै छौँ। केही चाहिँ ऐन संशोधनसित सम्बन्धित विषयहरू छन्। राम्रो काम गर्न खोज्यो ऐनले चाहिँ समस्या पार्छ। त्यसपछि हामीले सम्बन्धित पक्षसँग छलफल चलाउँदै कानुन ऐनका कुराहरूतिर छौँ र हामी अझ बढी चाहिँ ऐन नीति कानुन फेर्नेमा बढी सक्रिय छौँ। हामीले करिब करिब 3वटा ऐनहरू करिब ड्राफ्ट गरिसकेका छौँ। उच्च शिक्षा ऐन, प्राविधिक शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन, यो 3टा ऐनहरू हामी चाहिँ ड्राफ्ट गरेर प्रक्रियामा अगाडि बढाउने सोच बनाएका छौँ। त्यस कारणले अलिकति नीतिगत सुधारका कुराहरूमा बढी मन्त्रालय सक्रिय छ। अब यहाँहरूले चाहनुहुन्छ भने गर्न सक्छु मैले, मागमुग गरेँ भत्काइदिउँ 2-4 दिउँ भने 1-2टा त्यस्ता त्यो खजाना त मिडियाका लागि खजाना गरौँ भने सकिन्छ। तर त्यो चाहिँ अब देखाउनुको निम्ति एकछिन चाहिँ 2 दिन 4 दिन चाहिँ युट्युबमा चर्चामा आउनुको निम्ति त हुनसक्छ त्यो कुरा, तर परिणाम चाहिँ प्राप्त हुँदैन। जस्तो शिक्षक चाहिँ हामीले फेरि त्यही विषयमा कृपा अब स्कुलहरूलाई वैज्ञानिकीकरण कसरी गर्ने भन्दा नक्सान गर्नु पर्यो, दरबन्दी थप्नु पर्यो, त्यसपछि गएर चाहिँ प्राविधिक बनाउनु पर्यो। त्यो कुरा मुख्य हो। ठिक छ, एउटा कुनै स्कुलले भाडा दिएछ कुनै जग्गा भने गएर भर्काइदिउँ किन्दिस् भन्न मैले पनि सक्छु, छन् त्यस्ता गर्दै भन्ने पनि हुनुहुन्छ। तर त्यो स्कुलले त्यहाँबाट चाहिँ सम्झौता गरेर राम्रै गरेको छु। जस्तो म अस्ति बुटोल कान्ति माविमा पुगेँ, राम्रो चाहिँ शिक्षा उहाँले दिनुभएको छ। त्यसको स्रोत भनेको चाहिँ सटर भाडामा लगाउनु भएको छ। त्यो प्रकारको चाहिँ वैकल्पिक व्यवस्था, त्यहाँबाट चाहिँ प्राप्त भएको आम्दानी अतिरिक्त चाहिँ शिक्षकहरू राखेर शिक्षामा सुधार गरेको तर्क उहाँले पेश गर्नुभयो। अब भाडा किन्लाइस्, यो त चाहिँ स्कुलको जमिन हो भन्न त सकिन्छ, तर चाहिँ शिक्षा सुधारको निम्ति जसरी उहाँले त्यो चाहिँ प्रयोग गर्नुभएको रहेछ त्यो मलाई नमुनाको रूपमा लाग्यो। कुनै पनि त्यस्तो ठाउँ छ भनेदेखि वैकल्पिक चाहिँ व्यवस्था गरेर अतिरिक्त शिक्षकहरू राखेर अतिरिक्त शिक्षकहरूलाई तलब दिएर शिक्षामा सुधार गर्न सकिन्छ भनेदेखि राम्रो कुरा हो। त्यसकारण अलिकति मैले यहाँलाई राख्नु खोजेको भने यस प्रकारका नीतिगत सुधारका कुराहरूमा बढी चाहिँ मेरो ध्यान केन्द्रित भएको छ। अब म यहाँसँग पार्टीमा केन्द्रित रहेँ है त। नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र उप के प्रश्न मानिसले गर्नु थाले भने यो जो लोकतान्त्रिक प्रक्रिया छ, प्रतिस्पर्धाको राजनीति, आवधिक निर्वाचन यावत मूलतः यो पछिल्लो समयमा पार्टीहरूका महाधिवेशनहरू धमाधम भए। एमाले गर्यो, काङ्ग्रेसले गर्यो, राप्रपाले गर्यो, पछिल्लो समयमा माओवादी केन्द्रले गर्यो। एमाले तै अलिअलि प्रतिस्पर्धा गरे हो कि जस्तो, तर त्यसलाई पनि मानिसले प्रतिस्पर्धा ठानेनन्। काङ्ग्रेसले प्रतिस्पर्धा राम्रै ढङ्गले गर्यो, राप्रपाले पनि राम्रै ढङ्गले गर्यो आन्तरिक नेतृत्व चयनको सवालमा। माओवादी केन्द्र त्यस्तो छनक पाएनन् मानिसले। अर्थात् नेपालका कम्युनिस्टहरू पनि
अरू देशका कम्युनिस्ट सरह अलि पार्टीभित्र अलि निरङ्कुश अनुदार र यो पक्षले यदि यो देशमा 2/3 ल्यायो भने पूर्ण वर्चस्व कायम गर्यो भने यो डेमोक्रेटिक प्रोसेसलाई स्वीकार्दैन भन्ने छनक उसले सम्पन्न गरेको महाधिवेशन र नेतृत्व चयनबाट पुष्टि हुन्छ भन्ने कतिपय राजनीति शास्त्रका त्यो विश्लेषकहरू राजनीति शास्त्रीहरू त्यसो भन्न थाले। के भन्नुहुन्छ बताउनुहोस् त? तपाईँको माओवादी केन्द्रमा प्रतिस्पर्धा पनि भएन, अहिलेसम्म पदाधिकारीको चयन पनि भएको छैन, खल्तीबाट निकालेर फल्ना ढिस्काना गर्ने होला, यो हाम्रो संविधान सम्मत भन्ने अर्थ लाग्ने आधार रहेन। के भन्नुहुन्छ बताउनुहोस्? अब यो चाहिँ ठिकै कुरा यहाँले उठाउनु भएको छ। यो यहाँले भन्दाखेरि नेकपा एमालेको महाधिवेशन घोषणाको महाधिवेशनको रूपमा मैले बुझेको छु। त्यहाँ वैचारिक छलफल पनि भएन, ठिक, मान्छेहरूको ठुलै भिड जम्मा गरियो, भिडमा चाहिँ घोषणा गरियो, विचारको पनि घोषणा मात्रै गरियो, छलफल भएन, लिडरसिपको पनि चाहिँ घोषणा गरियो। त्यस कारणले घोषणा महाधिवेशनको रूपमा मैले त्यसलाई बुझेको छु। र महाधिवेशन गर्नुको निम्ति तलै जगदेखि चाहिँ प्रक्रिया पुऱ्याएर प्रतिनिधिहरू पनि आएन, पछि गरियो, पछि पो गरियो त, ठिक, पछि गर्नुभयो, उल्टो हो त्यो, सुल्टो होइन, अन्तर्राष्ट्रिय प्रचलनहरू। त्यस कारणले त्यो घोषणा गरिएको महाधिवेशन हो। कङ्ग्रेसको चाहिँ विचारमा भन्दा नेतृत्वमा चाहिँ व्यक्तिमा गएर निकै छलफल गर्नु भएर लोकतन्त्रको चाहिँ आन्तरिक लोकतन्त्रको प्रयोग गर्नुभयो। यहाँले राप्रपा र कङ्ग्रेस भन्नुभयो, त्यो चाहिँ विचारको अर्थमा त्यहाँ डिबेट भएको मैले पाएन। कङ्ग्रेसको अब के हो त, के चाहन्छ अब कङ्ग्रेसले भन्ने कुरा चाहिँ त्यहाँ छलफल भएको पाइएन। तर लिडरसिपको हकमा चाहिँ उहाँहरू गम्भीर छलफलमा जानुभयो, तलैदेखि उहाँहरू त्यसरी आउनुभयो। त्यस कारणले त्यो चाहिँ नेतृत्व निर्माण सम्बन्धी आन्तरिक लोकतन्त्रको प्रयोगको हिसाबले त्यो सकारात्मक नै हो। अब माओवादीले चाहिँ 10 दिनसम्म के गर्यो त? 10 दिन गर्यो नि त हामीले महाधिवेशन भन्दा हामीले चाहिँ तपाईँले भने जस्तो भन्दा थोरै फरक गऱ्यौँ। त्यसलाई व्यवहारमा फोटोकपी गरेर उतार्न बाँकी होला। फरक के गर्यौँ भनेदेखि तलै वार्डदेखि चाहिँ प्रतिनिधि उपल्लो तहको कमिटीको अधिवेशनको निम्ति त्योभन्दा तल्लो तहका चाहिँ प्रतिनिधिहरू निर्वाचित गर्दै आयौँ हामीले। पालिकाका प्रतिनिधिहरू वार्डबाट चुनिए, प्रदेशका प्रतिनिधिहरू पालिकाबाट चुनिए, त्यसपछि गएर महाधिवेशनका प्रतिनिधिहरू चाहिँ प्रदेशबाट चुनिए, विभागबाट चुनिए, निर्वाचन भएर चुनिए। जस्तो 1 मा निर्वाचन भएर चुनिए, 3 मा पदाधिकारी चाहिँ निर्वाचन भएर भोटै भयो नि। कतिपय ठाउँमा सहमति भयो, कतिपय ठाउँमा भोटिङै भयो। त्यस कारणले आन्तरिक जनवाद छैन कि भन्ने कुरा होइन, सहमति पनि एक प्रकारको चाहिँ हो। केन्द्रीय समिति चुन्यो महाधिवेशनले। केन्द्रीय समितिमा चाहिँ सबै हामीले चाहिँ 10 वटा प्रदेश, 7 वटा भौगोलिक प्रदेश र अरू चाहिँ 3टा एउटा अन्तर्राष्ट्रिय संरचना छ, अरू 2टा चाहिँ नन जोग्राफिकल प्रदेशहरू छन् विशेष प्रदेशको रूपमा। त्यहाँ रहेका साथीहरू बिचमा गम्भीर लोकतान्त्रिक अभ्यास गरेर हामीले अहिलेको संविधानको व्यवस्था अनुरूप खुला र समावेशी हाम्रो चाहिँ संविधानले दिएको चाहिँ जनसङ्ख्याको औसत आधारलाई मानेर प्रतिनिधिहरू हामीले चाहिँ त्यहाँ पेश गऱ्यौँ, होमवर्क गरेर पेश गऱ्यौँ, पेश गरेर पारित भएको हो। त्यस कारणले विचारको हिसाबले पनि गम्भीर छलफल भयो, अक्षरश चाहिँ प्रस्तुत भएका विधान र प्रतिवेदनमा छलफल भयो। केन्द्रीय समिति चयनको हिसाबले पनि गम्भीर छलफल भएर प्यानल प्रस्ताव भयो। प्यानल चाहिँ गम्भीर छलफल प्रदेशमा भएको हुँदा एक प्रकारको मतदानैका आधारमा प्रदेशले सहमति गरेर दिएपछि त के हुन्छ? प्रदेशले चाहिँ सहमति गरेर दिएको नाम चाहिँ हलमा पेश गरेर पारित भएर केन्द्रीय समिति चुन्यौँ। केन्द्रीय समितिले आफूमध्येबाट पदाधिकारी भन्ने व्यवस्था हाम्रो विधानमा छ। कङ्ग्रेसको राम्रो अलिक फरक छ। उहाँहरूको चाहिँ हलबाट चुन्ने व्यवस्था छ। हाम्रो व्यवस्था, हाम्रो विधानको भनेको चाहिँ हलबाट केन्द्रीय समिति चुन्ने, केन्द्रीय समितिले आफूमध्येबाट पदाधिकारी चुन्ने व्यवस्था हाम्रो विधानमा छ। आफूमध्येबाट अध्यक्ष मात्रै चुन्यौँ। यो ढिलो नभएको भए हुन्थ्यो भन्ने कुरा जायज छ। यसमा केही करेक्सन गर्नुपर्छ विधानमा जस्तो तपाईलाई लाग्छ? विधानमा अहिले चाहिँ अन्तर्राष्ट्रिय प्रचलित मान्यता अनुरूप हामी चाहिँ 2 प्रकारका डेमोक्रेटिक एक्सर्साइजहरू गर्ने गर्छौँ। एउटा डाइरेक्ट डेमोक्रेसी, अब जस्तो अमेरिकाको राष्ट्रपतिको निर्वाचन अलिकति डाइरेक्ट डेमोक्रेसीको सिद्धान्त अन्तर्गत रहने गरेको छ। अब कम्युनिस्ट पार्टीहरूको चाहिँ अलिकति प्रतिनिधिहरू डाइरेक्ट डेमोक्रेसी भन्दा अलिक फरक प्रकारले
जति सबै प्रतिनिधिहरू चाहिँ तलबाट चाहिँ छानिँदै आएर साउराउँदै लिएर गएर चाहिँ त्यसले चाहिँ लिडरसिप चुन्ने प्रणाली छ। त्यो लोकतन्त्रकै अभ्यास हो। जस्तो त्यो र हाम्रो पार्लियामेन्टकै एउटै हो। पार्लियामेन्टमा चाहिँ निर्वाचित जनप्रतिनिधिले प्रधानमन्त्री चुन्छन्, प्रधानमन्त्री डाइरेक्ट त जाँदैन। निर्वाचित भएका प्रतिनिधिले सदनमा गएर भोट हालेर प्रधानमन्त्री चुन्छन्। त्यो त योग्य मान्ने नै छैन त। त्यही प्रकारको मोडेल हाम्रो छ। निर्वाचित भएर आएका प्रतिनिधिले केन्द्रीय सदस्यले आफूमध्येबाट पदाधिकारी चुन्छन्। यस्तै चाहिँ मोडेलमा हाम्रो व्यवस्था छ र अहिले हामी त्यसैमा छौँ। करेक्सन गर्न पऱ्यो, भोलि गर्न सकिन्छ। तर यहाँले भने जस्तै ढिलो भएको कुरा साँचो हो। अब लगत्तै चाहिँ कोभिड आयो, कोभिडको तेस्रो प्रहर भन्छन् भेरिएन्ट, त्यो आइसकेपछि चाहिँ अब 5-7 दिन चाहिँ लिडरहरूले सबैलाई प्राय अधिकांशलाई प्रभावित पार्यो। त्यसले प्रभावित पारेको हुँदाखेरि लगत्तै केन्द्रीय समितिको हामी बैठक बस्न सकेनौँ। अब 8 गते तोकिएको थियो बैठक, यही अस्ति बितेको 8 गते। 8 गते चाहिँ अब सिसिएमसीको निर्णयहरू 25जनाभन्दा बढी भेला हुन नपाइने भन्ने भएपछि हामीले अब यो भर्चुअल मिटिङमा पदाधिकारी चुन्न सकिँदैन। भोटिङ भयो भनेदेखि त कसरी गर्न सकिन्छ र, सम्भव हुँदैन अहिले। त्यस कारणले अहिले यो 8 गतेको बैठक स्थगित गरेर कोभिडको स्थिति हेरेर चाहिँ हामी 27 गते लाइभमा नै बसेर पदाधिकारी पनि, कार्यविभाजन पनि, स्थायी समितिहरू, पोलिट ब्युरो पनि सबै हामी चाहिँ फाइनल गर्ने गरी 27 गते मिटिङको आयोजना भएको छ। त्यो के भोटिङै गर्नुहुन्छ? सहमति भएन भने भोटिङ गर्छु। सहमति भएन भने हाम्रो दुईटै अप्सन छ। सहमतिबाट भयो भने सहमतिद्वारा, सहमति भएन भनेदेखि चाहिँ बहुमत अल्पमतद्वारा नेतृत्व चुन्ने भन्ने हाम्रो दुईटै अप्सन विधानमा भएको हुँदाखेरि दुईटै अप्सन हाम्रो निम्ति खुला छ। त्यो पदाधिकारीको भोटर पदाधिकारीको लागि पनि अलि स्पष्ट पार्दैनस् न। भोटर केन्द्रीय सदस्य हुन्छ। केन्द्रीय सदस्य आफूमध्येबाट भनेको आफूमध्ये को त भन्दा केन्द्रीय सदस्य हो। अब केन्द्रीय सदस्य कहाँबाट चुनिए भन्दा महाधिवेशनबाट चुनिए। महाधिवेशनका प्रतिनिधि कहाँबाट चुनिए भन्दाखेरि प्रदेशबाट चुनिए। प्रदेश कहाँबाट चुनियो भन्दाखेरि चाहिँ पालिकाबाट चुनियो। पालिका कहाँबाट चुनियो भन्दा चाहिँ वार्डबाट चुनियो। यस्तो मोडेलमा हामीले बनाएको छ। भले यो पार्टीको आन्तरिक विषय हो, तर जनताको पार्टी भएको हुनाले जनताले पनि प्रश्न गर्छन् र खास गरी हामी सञ्चार क्षेत्रका मानिसलाई यो सबै सुविधा प्राप्त छ। त्यसकारण हामी इन्जोय गर्छौँ डेमोक्रेसीमा, जो लोकतन्त्र भन्छौँ नि। त्यो प्रारम्भमा तपाईँहरूले सम्मेलन भन्नुभयो, अनि आकस्मिक महाधिवेशन भन्नुभयो, त्यो चाहिँ के गर्या? अनि हामीले गल्ती गरेकोलाई सच्याएको। सबै प्रक्रिया हामीले पुरा गरिसकेपछि हामीले महाधिवेशन अलि पछि गरौँला भनेर सम्मेलन कुरा अलि पहिले निर्णय भएको थियो। तर हामीले गर्दै आउँदा त चाहिँ महाधिवेशन भन्दा पनि अरूको भन्दा त फरक ढङ्गले गऱ्यौँ हामीले त। सबै चाहिँ तलदेखि अधिवेशन गरेर तलबाट प्रतिनिधि चुन्दै आए, दस्तावेज पनि नयाँ, विधान पनि नयाँ, जनप्रतिनिधिहरू पनि चाहिँ तलबाट निर्वाचित हुँदै आइसकेपछि त महाधिवेशनलाई किन नभन्ने भन्नेमा हामी अन्तिममा के गर्यौँ भनेदेखि यसलाई चाहिँ महाधिवेशनै भनौँ। सबै कुरा महाधिवेशन भनेकै यही हो। त्यस कारणले फेरि अर्को चाहिँ लगत्तै अर्को महाधिवेशन गर्ने कुरातिर जानुभन्दा यसैलाई महाधिवेशन गरियो भनेदेखि दुईवटा कुराको फाइदा हुने भयो। एउटा, महाधिवेशन भन्दा बित्तिकै चाहिँ विचार नेतृत्व स्थायी रूपमा, स्थायी भनेको अर्को महाधिवेशन नहुँदासम्म केन्द्रीय समितिले आवश्यकताअनुसार आउँदो महाधिवेशनप्रति उत्तरदायी हुने चेन्ज गर्न सक्छ। तर फेरि पनि महाधिवेशन भन्दा बित्तिकै चाहिँ अर्को त लगत्तै महाधिवेशन गर्नु परेन पार्टीको आन्तरिक जीवनको हिसाबले। दोस्रो चाहिँ अब निर्वाचन आयोगले महाधिवेशन गर्नुपर्ने जुन चाहिँ नियमावली बनाएको छ, ऐन बनाएको छ, त्यो पनि हुने भयो। त्यहाँ पनि हामीलाई चाहिँ सजिलो हुने भयो। त्यस कारणले हामी चाहिँ आकस्मिक रूपमा बैठक बसेर महाधिवेशनमा बदलौँ। महाधिवेशन बदल्न चाहिँ के ब्यानर र झन्डा मात्रै बदलिदिए भइहाल्यो। सबै प्रक्रिया त हामीले पुरा गरेर आइसकेका छौँ। यही 2-3 दिन हामीले चाहिँ छलफल बहसको निम्ति आवश्यक पऱ्यो भने लम्बाइदिए हुन्छ भनेर हामी त्यसलाई महाधिवेशन संविधानलाई सम्बोधन पनि भयो। अब म तपाईँसँग कार्यक्रमको अन्त्यतिर तेस्रो विषयमा म प्रवेश गर्छु। यो जो गठबन्धन छ नि, यसपटक तपाईँहरूले राष्ट्रिय सभाको निर्वाचनमा 5 दलीय गठबन्धन एउटा तालमेलको, एउटा एकले अर्कालाई सहयोग गर्ने यो अभ्यास पनि गर्नुभयो। फलामे अनुशासनमा विश्वास गर्ने तपाईँहरूको पार्टीमै पनि धोका भयो, अर्थात् भने अनुरूपको त्यो मत जनताका प्रतिनिधि तपाईँहरूका पार्टीकै कतिपय मानिसले त्यस अनुरूप मत जाहेर गरेनन्, धोकेबाजहरू रहेछन् भन्ने आम सञ्चारमै आएको छ। तपाईँहरूले एउटा छानबिन गर्नुपर्छ, यो कगजले धोका दिए भने। यो जुन चुनावको यो 5 दलीय गठबन्धनको यो जुन सहयात्रा, सहकार्य के आगामी चुनावमा पनि यसै गरी जाने कि र त्यो अनुशासनभन्दा अलिक फरक ढङ्गले पेश भएका मानिसहरू जो माथिबाट लाएर आएको मान्दा रहन्छन्, जनताकै प्रतिनिधि अर्थात् तपाईँहरूका त्यो होनहार कार्यकर्ता, यो के दृश्य हो बताइदिनुहोस् त। अब यो चाहिँ सही होइन तपाईँले भनेको कुरा।
एकाध अपवादमा फ्लोर क्रस भएको छानबिन होला। खास गरी 19 जनामध्ये 1 जना गठबन्धनको थोरै मतले मतभार चाहिँ अलिकति फरक परेर गठबन्धन बाहेक फरक उम्मेदवारले जित्नु भएको छ। कसले फ्लोर क्रस गरे, त्यसको छानबिन चाहिँ कुन दलले गर्यो भन्ने कुरा होला। अब अरू चाहिँ देशैभरिका उम्मेदवारहरू विजयी हुनुभएको छ। जे सहमति भएको थियो गठबन्धनको त्यही आधारमा परिणाम आएको छ। त्यो सफल भयो। त्यो सफल भएको छ। मूल रूपमा चाहिँ कार्यकर्ताले नमानेको, उल्लङ्घन गरेको, त्यो मिडियाबाजी भएको यदि भन्नुहुन्छ भने सही होइन। सही के हो भनेदेखि गठबन्धनमा भएको सहमति अनुरूप सबै प्राय उम्मेदवारहरू विजयी भएका छन्। 1 जनामा फरक पर्यो। किन फरक पर्यो भनेर हामी गठबन्धनमा समीक्षा गरेर त्यसको छानबिन गर्छौँ। त्यस कारणले अब यो गठबन्धनमा नै भएको चाहिँ विश्वासघात गरे भन्ने कुरा चाहिँ साँचो होइन। अब त्यो बारेमा सम्बन्धित दलभित्र दल आफैभित्र बसेर कसले फ्लोर क्रस गर्यो भन्ने कुरा त्यहाँ छानबिन हुन्छ। तर मूल रूपमा गठबन्धनमा भएको सहमति कार्यान्वयन भएको छ। यो तालमेल अथवा सहकारी सहयात्रा चुनावको हकमा आगामी स्थानीय तहको वा संसदीय चुनावसम्मै जाने हो कि 5 दलीय गठबन्धनको के हो यो चाहिँ? अब यो चाहिँ गठबन्धन हो। यो गठबन्धन किन बने होला भन्दा आफैले प्राप्त गरेको 2/3 आफै अध्यक्ष भएको पार्टी। व्यक्तिगत रूपमा चाहिँ मिठो कुरा गर्नुहुन्छ, म ओलीजीलाई व्यक्तिगत दोष केही लाउन चाहन्छु। तर आफै पहिलो अध्यक्ष उहाँको घोषणामा, आफै चाहिँ प्रधानमन्त्री, कसैले हटाउने भनेर चाहिँ केही पनि गरेका छैनन्। उहाँले म्यानेज गर्न सक्नु भएन त्यो दल। कुरा त साँचो हो नि। अरू कहाँ कमजोरी होला नि। ल माधव नेपालले चाहिँ गर्यो, प्रचण्डले गर्यो, सहयोग गरेनन्, अप्ठ्यारो पारे भन्ने तर्क होला। कमी कमजोरी होलानहरूका पनि सबै चाहिँ राम्रो छन् भन्ने कुरा होइन। तर मूलत चाहिँ त्यो नसके हो नि उहाँले। अब त्यसपछि त्यसलाई ढाकछोप गर्नुको निम्ति उहाँले चाहिँ अरूतिर हात हाल्नुभयो। संविधानतिर, संसद 2 पटक विघटन गर्नेतिर, स्थापित भएका मूल्य मान्यताहरूलाई विघटन गर्नेतिर, अनावश्यक रूपमा चाहिँ देशमा अरू दल पनि छन्, अरू शक्ति केन्द्रहरू पनि छन्, अदालत पनि छ, त्यसको साथसाथै अरू कतिपय चाहिँ त्यस प्रकार संवैधानिक निकायहरू पनि छन्। ती सबै छन् नि त लोकतन्त्र भनिसकेपछि क्रियाशील छन् नि। कहीँ न कहीँ तिनले अङ्कुश लगाउलान् भन्ने कुराको हेक्कै नगरिकन मैले जे गर्यो त्यही हुन्छ भन्नेतिर उहाँ जानुभयो। त्यस्तो विशिष्ट परिस्थितिमा त्यो क्रियाकलापसित विमति राख्नेहरूको बिचमा राजनीतिक सहमति भएर गठबन्धन बनायो। त्यो गठबन्धन पछि प्रकारान्तरले सुरुमा सरकार बनाउनु बनाएको गठबन्धन होइन, त्यो क्रियाकलापसित विमति राख्नेको बिचमा गठबन्धन बन्यो। र त्यो गठबन्धन चाहिँ सरकारमा पनि व्यक्त भयो पछिल्लो स्थितिमा। अदालतको फैसलापछि सरकारमा पनि व्यक्त हुने वातावरण बन्यो। अदालतको फैसलाभन्दा पहिला त आन्दोलनमा थियो त्यो गठबन्धन, सरकारको प्रसङ्गमा थिएन। पेलेर जानीमा तत्कालीन सरकार सडकबाट प्रतिरोध गरेर चाहिँ जनताका प्राप्त भएका उपलब्धिहरू जोगाउनुपर्छ भनेर सडकमा चाहिँ गठबन्धन थियो। अदालतको निर्णयपछि बल्ल गठबन्धन चाहिँ सरकारमा जाने स्थिति बन्यो, बहुमत सिद्ध गरेर। अब अहिले त्यही सरकारको नेतृत्वको चुनावको प्रसङ्ग उठेको छ। यो वर्षमा सबै तहका हिजो भनेको चाहिँ 5 वर्ष पहिले भएका निर्वाचनको समयावधि सकिन्छ। स्थानीयको 3 पटक भयो। ऐनीको व्यवस्था हेर्दा 2 महिना पहिले भनिएको छ। त्यो हुँदा चैत 5 गते हुनुपर्थ्यो चुनाव। निर्वाचन आयोगले के भन्यो भनेदेखि चाहिँ वैशाखमा दियो सूचना, सरकारलाई चाहिँ मितिसहित घोषणा गर्यो। त्यो ऐनले हेर्दा पनि अलि नमिले जस्तो। फेरि 3 पटक भएको छ। कुनलाई मान्ने भन्ने कुरा पनि यो 3 पटक भएको चुनाव भयो भने वा 2 पटक भयो भने त्यो बेलामा यसलाई मान्ने भने तोकिया रहन्छ। त्यस कारणले अलिकति कानुनविदसित चाहिँ छलफल गरेर असहजमा भएकालाई मान्ने कि त्यसपछि गएर जेठ 5 गते सकिने समयावधिलाई मान्ने कि भन्ने कुरा अलिकति छलफलको बिचमा छ। तर सरकारको प्रतिबद्धता के हो भने यो वर्षमा तिनै तहका निर्वाचनहरू हुनुपर्छ। अब सकेसम्म 3टा एकपल्ट गरौँ भन्ने तर्क पनि उठेको छ। सङ्घको पहिला गरौँ कि भन्ने कुरा पनि निष्कर्षमा पुग्नु भएको छ। निष्कर्षमा पुगिया छ। निर्वाचन आयोगले चुनाव गर्नुपर्छ भन्ने कुरा सकारात्मक कुरा हो। चुनाव गर्नुपर्छ र कानुनविदहरूसित छलफल गरेर, निर्वाचन आयोगसित पनि छलफल गरेर संविधानको स्पिरिट र ऐनको चाहिँ स्पिरिटलाई ख्याल गर्दै यो सरकारले 1 वर्षभित्रमा चुनाव गर्छ। यो सरकार गठबन्धनको सरकार हो। अनि के चुनाव हो मैले त्यसै हो। अब त्यही कुरा आउँदैछु। अब यो सरकारले चुनाव गर्ने हो भनेदेखि गठबन्धन नभत्किकन अर्को सरकार आउँदैन। गठबन्धनले चुनाव गर्ने हो भनेदेखि चुनावसम्म त यो सरकार जानुपर्ने बाध्यात्मक स्थिति छ नि।
र यो सरकारले अझै पनि प्रतिगमन जो भन्यो यो भाषा कतिपय जनतालाई के हो प्रतिगमन भन्ने पनि हुन सक्ला। प्रतिगमन भनेको चाहिँ संविधान प्रणाली विपरीत चाहिँ क्रियाकलाप हुन थाले भन्ने कुरालाई प्रतिगमन भने त्यो खतरा रहँदासम्म यो गठबन्धन रहन्छ, चाहे चुनावको प्रसङ्गमा चाहे सरकारको प्रसङ्गमा। र निर्वाचन भएर अर्को सरकार निर्वाचित प्रक्रियाद्वारा नआउँदासम्म यो सरकार रहिरहन्छ र गठबन्धन रहन्छ। यदि भनेपछि कुरा क्लियर हो। हस्, धन्यवाद छ। धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेन्द्र पौडेल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।